नमस्कार कृष्णसार एफएम चौरानब्बे मेगार्चको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छौ पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू नेपालगञ्जमा हिजो दिउँसो एक बजेदेखि अनिश्चितकालीन कर्फ्यू अवस्था हेरेर निर्णय लिने प्रशासनको भनाई सुरक्षा व्यवस्था कड़ा हिन्दू पक्षधरको रयालीमा झडप सुरक्षाकर्मी सहित तेह्रजना घाइते नेपालगञ्जमा समाज धार्मिक सद्भाव कायम गर्न सरकारवालाहरूको माग बाँकेको नरेनापुरको एक विद्यालयमा अध्यक्षद्वारा दिवा खाजा जग्गा ठेका पुस्तक खरिद र बझाङमा भूकम्प एकजना बेपत्ता सत्रजना घाइते दशैं टिकाको उत्तम कार्तिक सत्ताइस गते बिहान एघार बजेर खबर लिएका छौँ नेपालगञ्जमा खास गरेर हिजो दिनभरि तनावपूर्ण रह्यो जिल्ला प्रशासन कार्यालय बाकेली हिजो दिउँसो एक बजीदेखि लागू हुने गरी अनिश्चितकालीन निषेधाज्ञा कर्फ्यू जारी गरेको छ सार्वजनिक सम्पत्ति तोडफोड ढुङ्गा मुढा प्रहर लगायतका गतिविधि भएको तथा सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिम एवं शान्ति भङ्ग हुने स्थिति देखिएको भन्दै नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा निषेधाज्ञा कर्फ्यू लगाइएको बाँकीका प्रमुख जिल्लाधिकारी विपिन आचार्यले बताउनु भएको छ जिल्लाको पूर्वमा राप्ती नदी पश्चिम खजुराको इन्द्रपुर जाने बाटो उत्तरमा राजाचोक र दक्षिणमा जमुनाहा नाकामा कर्फ्यू आदेश जारी भएको छ उक्त चार किल्ला सीमाभित्र कसैले भेला हुने सभा समारोह गर्न जुलुस तथा रयाली र हिडुल गर्न समेत नपाइने गरी निषेध आज्ञा जारी भएको प्रजिया आचार्यले जानकारी दिनुभयो ओमकार परिवार र हिन्दू समाज लगायतका सङ्घ संस्थाले नेपालगञ्जमा सद्भाव रयाली निकालेका थिए सो आदेशको उल्लङ्घन भए अनुसार कारवाही हुने स्थानीय प्रशासनले जनाएको छ जिल्ला प्रशासन कार्यालय बाँकीले सोमबार मात्र सूचना जारी गरी धार्मिक अवस्थामा धार्मिक आस्थामा आँच पुर्याउने धार्मिक विद्वेष फैलाउने जस्ता गतिविधि नगर्न र सामाजिक सञ्जालमा पनि एकअर्का विरुद्ध जथाभावी नलेख्न आग्रह गरेको थियो यदि त्यसो गरेमा स्थानीय प्रशासन ऐन दुई तथा प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने चेतावनी समेत दिएको छ दैनिक नेपालगंज बाँकेको नेपालगंजमा धार्मिक सद्भाव भड्केको भन्दै संसदमा आवाज उठेको छ मंगलबारको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसद धवल शमशेर जबराले दुई समुदायमा झडप भएर कर्फ्यू लागेको भन्दै धार्मिक सद्भाव कायम राख्ने गरी कदम चाल्न सरकारसँग अनुरोध गर्नुभएको छ बाँकेको नेपालगंज शहरमा दुई समुदायमा झडप भएर कर्फ्यू लागेको छ सरकारलाई अनुरोध छ हिंसाको घटनाहरू कन्ट्रोल ल्याउनु पर्थ्यो उहाँले भन्नुभयो यो सबैको जड मोबाइलको जड हो साइबर क्राइमलाई तुरन्तै ल्याएर ठाउँको ठाउँमा दोषीहरूलाई कार्यवाही गर्नुपर्छ उहाँले सद्भावको सहर नेपालगञ्जमा धार्मिक सद्भाव कायम राख्न स्थानीयलाई पनि अनुरोध गर्नुभएको छ पैरवी छ नेपालगञ्जमा हिजो वृहत सद्भाव पदयात्रा आयोजना गरियो सद्भाव सामाजिक सद्भाव र धार्मिक एकता कायम गर्ने उद्देश्यले बागेश्वरी मन्दिरका महन्त चन्द्रनाथ योगी मुस्लिम धर्मका धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरी लगायतका धर्मगुरु नागरिक समाजका प्रतिनिधि र सर्वसाधारणको सहभागितामा पदयात्रा निकालियो बिपी चौकबाट सुरु भएको पदयात्राले बजार मुख्य बजारको परिक्रमा गरेको थियो सामाजिक सद्भाव नेपालगञ्जको पहिचान भएकाले यसलाई अझै प्रगाड बनाउन पदयात्रा आयोजना गरिएको बागेश्वरी मन्दिरका महन्त चन्द्रनाथ योगीले बताउनु भयो जिल्ला प्रशासन कार्यालय बाँकेमा सोमबार भएको सर्वदलीय तथा सर्वपक्षीय बैठकले धार्मिक तथा सामाजिक सद्भाव प्रगाड बनाउन पदयात्रामा सहभागी हुन सबैलाई अपिल गर्ने निर्णय भएको जिल्ला प्रमुख जिल्लाधिकारी विपिन आचार्यले बताउनु भएको थियो सामाजिक सद्भावको नमुना सहर नेपालगञ्जमा हरेक हरेक धार्मिक सम्प्रदाय जात जाति भाषा बड लिङ्ग र समुदायको साझा चौतारी हो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले भन्नुभयो नेकपा एमालेका अध्यक्ष किस्मत कचपतिले कोही कसैबाट पनि सामाजिक सद्भाव र धार्मिक संयुक्तता खलबल्याउन नहुने जोड दिनुभयो पदयात्रामा यहाँका विभिन्न भी धर्मगुरू राजनीतिक दल उद्योगी व्यापारी नागरिक समाज लगायतको उल्लेख्य सहभागिता रहेको थियो हिन्दू र मुस्लिम समुदायबीच तनाव सिर्जना हुने संकेत देखिएपछि मंगलबार दिउँसो एक बजेदेखि नेपालगंज उपमहानगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ पूर्वमा राप्ती नदी पुल पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो उत्तरमा राजाचोक र दक्षिणमा जमुराहा नाकासम्म कर्फ्यू लगाइएको छ यसपछि प्रशासनले गरेको निर्णय अनुसार सेनाको टोलीले पट्रोलिङ गरिरहेको नेपाली सेनाको जंगी अड्डाका सूचना तथा जनसम्पर्क निर्देशनालयका प्रमुख सहायक रथिक कृष्ण प्रसाद भण्डारीले बताउनुभयो उहाँले प्रशासनलाई सहयोगका लागि सेना खटिएको बताउनुभयो हिन्दूहरूको समूह मंगलबार नेपालगञ्जमा भेला भएर प्रदर्शनमा उत्रिएको थियो ओमकार परिवार हिन्दू समाज र शिवसेना नेपालीले संयुक्त रूपमा बागेश्वरी मन्दिरदेखि सुरु गरेको र्यालीले बजार परिक्रमा गरेको थियो ठूलो संख्यामा निस्किएको र्यालीमा घर माथिबाट ढुङ्गा र इट्टा प्रहार भएर स्थिति असामान्य हुँदा कर्फ्यू लगाइएको थियो नेपालगञ्जमा सम्भावित तनावलाई मध्यनजर गर्दा सद्भाव रयाली समेत निकालिएको थियो सामाजिक सद्भाव र धार्मिक एकता कायम गर्ने उद्देश्यले बागेश्वरी मन्दिरका महन्त चन्द्रनाथ योगी मुस्लिम धर्मका धर्मगुरू मौलाना अब्दुल अब्दुल जब्बर मन्जरी लगायतका धर्मगुरू नागरिक समाजका प्रतिनिधि र सर्वसाधारणको सहभागितामा पदयात्रा निकालिएको थियो अनलाइन खबर, खबर लेखिएको छ बाँकीको नेपालगञ्ज शान्त हुँदै गएको छ हिन्दू र मुस्लिम समुदायबीच भएको विवादले दिनभर अशान्त रहेको नेपालगञ्ज अहिले शान्त बन्दै गएको जिल्ला प्रशासन कार्यालय बाँकीले जनाएको छ जिल्ला प्रशासन कार्यालय बाँकीका अनुसार आइतबार सामाजिक सञ्जालमा मुस्लिम समुदायलाई लक्षित ले ले गरी लेखिएको स्ट्याटसको विषयलाई लिएर नेपालगञ्जमा तनाव भएको हो तनाव बढेपछि हिजो दिउँसो देखि कर्फ्यू लगाइएको छ हिजो दिउँसो दुई पछि बिच झडप हुँदा तिनजना सुरक्षाकर्मी र दसजना सर्वसाधारण घाइते भएका छन् उनीहरूको नेपालगञ्जको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताउनु भएको छ रा, रातो पार्टीमा खबर छ विश्वपालगमा सामाजिक सद्भावमाथि प्रश्न उठेको छ दुई समुदाय लक्षित गरी सामाजिक सञ्जाल मार्फत आलोचना गरिएपछि अवस्था तनावपूर्ण बनेको हो यो अवस्थामा सबैले धार्मिक सद्भाव कायम गर्न जोड दिएका छन् रिपोर्ट नेपालगंमा सामाजिक सद्भाव खलबलिन्दा अवस्था तनावपूर्ण बन्दै गएको थियो स्थितिलाई सामान्य पार्न जिल्ला प्रशासन कार्यालय बाँकेले कर्फ्यू लगाएको छ बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी तपेन्द्र केसी पहिलो कुरा त यहाँलाई जानकारी भयो हामीले अब यो शान्ति शान्तिमा अलिकता सामाजिक सद्भाव पनि घलबलिएको कारणले शान्ति सुरक्षा समस्या देखिएको कारण दिउँसो एक बजेदेखि अनिश्चितकालको लागि भएर कर्फ्यू आदेश जारी गरेका छौँ नेपाल बजार एरियाभरिको लागि र यही बिचमा हामीले हिजो मात्रै पनि सर्वदलीय सर्वपक्षीय बैठकको आयोजना गरेका थियौँ सर्वदलीय सर्वपक्षीय बैठक पश्चात हामीले सामाजिक सद्भावको लागि सद्भाव र पनि निकाल्यौ र त्यति हुँदा हुँदै पनि खास गरी यो साम्प्रदायिक सामाजिक सद्भाव भड्काउने खालका विभिन्न धार्मिक सम्प्रदायको बिचमा जुन देखा असमयो यसले अलिकति सामाजिक सद्भाव भड्किएको जस्तो महसुस भइरहेको छ हामी यसको लागि अहिले त शान्ति स्वच्छको स्थिति मजबुत राख्नको लागि मैले हामीले यो कर्फ्यू आदेश जारी गरेका छौँ कर्फ्यू आदेश जारी गरेर सामान्य स्थिति सामान्य छ र बिस्तारै बिस्तारै यो सामान्यतर्फ भइरहेको छ अवस्था बिग्रिँदै गएपछि नेपालगञ्जमा शान्ति र सद्भाव कायम राख्न सबै धर्म अगुवाहरूको बैठकले मंगलबार सद्भाव निकाल्ने निर्णय गरेको थियो जस अनुसार हिजो मंगलबार बिहानै सबै धर्मका अगुवा स्थानीय जनप्रतिनिधि प्रहरी प्रशासन विभिन्न राजनीतिक दलका नेताहरूको अगुवाईमा सद्भाव री समेत निकालिएको थियो सद्भाव रीमा सबैले एक प्रति सामाजिक सद्भाव कायम गरी समयमित बन्न आग्रह समेत गरिएको थियो नागरिक समाज बाँकीका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ र हामी नागरिक समाज तर्फबाट भनौँ असभ्य किसिमको जाने वातावरण नबरोस् भनेरै एउटा शान्ति सद्भावको रयालीको आयोजना गरियो र त्यसमा आदरणीय धर्मगुरुहरू यहाँका परिवार प्रशासन नागरिक समाज राजनीतिक दलका नेताजीहरू मान्यहरू लगायत सबै सहभागी भएर उहाँहरूले तपाईँको जाने सबैले आफ्नो अभिव्यक्ति दिनु दिनुभएको छ यस्तै किसिमको जाने तपाईँको गतिविधिहरू नेपाल सृजना गर्नु हुँदैन यसले तपाईँको यहाँको शान्ति सद्भावमा खलर पुग्ने काम हुन्छ जसले तपाईँको यहाँका दुवै पक्ष हिन्दू पक्ष मुस्लिम पक्ष दुवै पक्षलाई यो आत्ममा चोट पुग्ने काम हुन्छ शान्ति सद्भावको कायम गर्नको लागि नागरिक समाज तर्फबाट हामीले निरन्तर रूपमा प्रयास गर्छौँ प्रयास रहिरहेछ म आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा सबैलाई आग्रह गर्न चाहन्छु यस्तो किसिमको भडकाउ हुने काम कसैले नगरौँ एकले अर्कालाई सम्मान गर्नुपर्छ एउटा धर्मले अर्को धर्मलाई सम्मान गर्नुपर्छ र यस्ता किसिमको जो कसैले पनि तपाईँको जाने एउटा सामूहिक सञ्जाल वा कुनै पनि माध्यमबाट यस्ता किसिमको अभिव्यक्ति दिन्छ भने विशेष गरी परिवार प्रशासन समयमै चनाखा भएर ती व्यक्ति अब ती संस्थाहरूलाई नियन्त्रण लिएर कानुनी कार्यवाही गर्नुपर्छ नेपालगमा सामाजिक सञ्जालमा एकअर्काको धर्मप्रति लक्षित गरेर लेखिएको तसको विषयलाई लिएर विवाद उत्पन्न भएको थियो बिस्तारै उक्त विवाद उत्कर्षमा पुग्यो र दुई पक्ष बीचको विवाद सिर्जना भयो यसरी वर्षदेखि एक आपसमा मिलेर बसेको समुदाय बीच सद्भाव खलबलिएको छ सामाजिक सद्भाव खलबल्याउने व्यक्तिहरूबाट सावधान रहन र सामाजिक सद्भाव कायम गर्न अपिल गर्नुहुन्छ नेपालगंज उप महानगरपालिकाका उपमेयर कमरुद्न राई नेपाल

जुड़ी है को जुड़ी कर में हम वर्ष देखी बस सदियों तरह सामजिक सद्भाव खलफिलाई नोन योग जो सामिक सदभाव सदियों कायम रहने करी मूल क्रा तक हम एक आपस में मिले बसो हो। होटल चौक चौराह तो में चिया दब कर खा मर हरने पर्द हम एक अर् को मलामी जाने

अब बाकी समाचार बाके नरेनापुर गाउँपालिका स्थित एउटा विद्यालय व्यवस्थापन समितिका अध्यक्षले नै विद्यालयमा भइरहेको भ्रष्टाचारबारे लिखित रूपमा खुलासा गरेका छन् उहाँले पत्रचार गरी सार्वजनिक रूपमा अभिभावक तथा शिक्षाप्रेमीहरूलाई विद्यालयमा भइरहेको अनियमितता र भ्रष्टाचार जाने कार्यबारे आवश्यक कदम उठाउन आह्वान गर्नुभएको छ नरेनापुर छ स्थित जय किसान माध्यमिक विद्यालयभित्र विभिन्न शीर्षकमा रकम हिनाभिना रहेको शैक्षिक वातावरण प्रभावित रहेको दिवा खाजा खरिद र विद्यालय पुस्तक खरिदमा व्यापक भ्रष्टाचार देखिएपछि विद्यालय व्यवस्थापन समितिले उक्त विषयमा जाँच प्रक्रिया अघि बढाउन आह्वान गरेको हो पछिल्लो एक देखि आएको शैक्षिक वातावरण सुधार गर्न प्रयास गरे पनि शिक्षकहरूको मनमानी रोक्न सकिएन व्यवस्थापन समितिका अध्यक्ष अम्बरलाल मौर्यले भन्नुभयो विद्यालयमा अहिले धेरै जटिल अवस्थामा छ सुधारका लागि सर्वपक्षीय रूपमा आह्वान गरेको हुँ विद्यालयको जग्गा ठेक्कामा दिँदा विद्यालयलाई प्राप्त हुनुपर्ने रकम नौ लाख रुपियाँ विद्यालयमा दाखिला नगरी उक्त रकम पूर्व प्रधान अध्यापक र जग्गा ठेकेदारहरूले मिलोमत्त गरी पचाएको कक्षा नौदेखि बाह्रसम्म सञ्चालित कृषि संकायको रकममा हिनामिना रहेको विद्यालयका लागि खरिद भएको पुस्तकमा पाँच लाखको अनियमितता देखिएको विद्यालयको खाता र विद्यालयमा रहेका विभिन्न जिन्सी सामग्रीमा हेर्नु फेर गरी रकम हिनामिना भएको अध्यक्ष मौर्यले खुलासा गर्नुभएको छ विद्यालयबाट पटक पटक सबै हिसाब सार्वजनिक गर्न माग गर्दा हालसम्म सार्वजनिक नभएको विषयलाई सार्वजनिक रूपमै दबाब दिई विद्यालयको अवस्थामा सुधार गर्नका लागि अभिभावक तथा शिक्षा प्रेमीलाई आह्वान गरेको अध्यक्ष मौर्य तीन महिना अघि मात्रै विद्यालय व्यवस्थापन समितिमा चयन हुनु भएको हो हु। बझाङमा हिजो गएको भूकम्पका कारण एकजना महिला बेपत्ता भएका छन् भने सत्रजना घाइते भएका छन् जयपृथ्वी नगरपालिका एघारमा घर नजिकै टिमुर टिप्न जानुभएकी पैँतालिस वर्षीय गुणमती धामी पहिरोमा हुनु भएको छ उहाँको खोजी भइरहेको प्रहरीले जनाएको छ जिल्लाका विभिन्न पालिकामा गरी सत्रजना घाइते भएको विवरण प्राप्त भएको प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जानकारी दिनुभयो उनीहरूमध्ये तिनजना प्राथमिक उपचारपछि घर फर्किएका छन् भने मध्ये केहीको जिल्ला अस्पताल र केहीको नजिकका स्वास्थ्य संस्थामा उपचार भइरहेको छ भूकम्पका कारण एकतिसवटा निजी घर र केही विद्यालय स्वास्थ्य केन्द्र लगायतका सामुदायिक भवनहरू भत्किएका छन् भूकम्पका कारण पहिरो गएपछि अवरुद्ध बनेको जय पृथ्वी राजमार्ग खुलाउने काम अन्तिम चरणमा पुगेको प्रमुख जिल्लाधिकारी पाण्डेले बताउनु भएको छ यसैबीच भूकम्पपछि जिल्ला अस्पताल बझाङका स्वास्थ्यकर्मीले एक महिलालाई अस्पतालको चौरमै सुत्केरी गराएका छन् दिउँसो सुत्केरी हुना जिल्ला अस्पताल बझाङ पुगेकी तिलकोट गाउँपालिका एक गोथी चौरकी बिस वर्षकी मनिषा ऐडीले तीन बजेर पच्चिस मिनटमा बच्चालाई जन्म दिनुभएको जिल्ला अस्पताल बझाङले जनाएको छ उज्यालो अनलाइनमा खबर छ <च्चाथ> विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ कृष्ण एफएम चौरानब्बे मेगार्चको उत्पादन पश्चिम डायरी कृष्ण सारएफएम डट कममा इन्टरनेटबाट प्रत्यक्ष डाउनलोड गरेर पनि सुन्न सकिन्छ अब खबर नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दशैंको टीकाको साइत सार्वजनिक गरेको छ समितिले हिजो यस वर्षको दशैंको टीकाको सायद सार्वजनिक गरेको हो समितिका अनुसार दशैंको टीकाको उत्तम सायद कार्तिक सात गते बिहान एघार बजेर दुई मिनटमा रहेको छ यसै यस्तै वर्ष यस वर्षको दशैंको सुरुवात असोज अठाइस गते आइतबार हुनेछ समितिका अनुसार घटस्तापनाको सायद बिहान एघार बजेर उन्तिस मिनट रहेको छ घटस्थनाका दिन चित्रा नक्षत्र र वैद वैदृती योग परेकाले दुवैको शान्ति गरेर घटस्थापना गर्नु शास्त्र सम्मत हुने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभएको छ आजको रातो पार्टी अनलाइनमा खबर छ सरकारले आर्थिक विधेयक दुई हजार अस्सी मार्फत मदिरा र सुर्तीजन्य वस्तुको उत्पादक वितरक र विक्रेताको इजाजत पत्र लाइसेन्स र नवीकरण दस्तुर बढ़ाएको छ आर्थिक विधेयक मार्फत अन्त शुल्क नियमावली दुई हजार उनासीमा भएको संशोधन तथा परिमार्जनबारे आन्तरिक राजस्व विभागले शुक्रबार सार्वजनिक गरेको विवरण अनुसार स्प्रिड बियर इथानोल र अन्य मदिरा उत्पादन गर्ने प्रतिष्ठानको लाइसेन्स र नवीकरण दस्तुर रू पचपन्न हजारले बढेको हो यसअघि यस्तो शुल्क रु एक लाख पन्चानब्बे हजार बराबर रहेकोमा त्यसलाई बढाएर रह। रु दुई लाख पचास हजार पुर्याइएको छ वाइन ब्रान्डी जस्ता फलफूलमा आधारित मदिरा बनाउने प्रतिष्ठानको लाइसेन्स र नवीकरण शुल्क रु चार हजारले बढाएर रु एक लाख पुर्याएको छ चुरौट उत्पादन गर्ने प्रतिष्ठानलाई रु दुई लाख चालिस हजार इजाजत तथा नवीकरण दस्तुर लाग्दै आएकोमा त्यस्तो शुल्क रु तिन लाख पुगेको छ मदिरा बिक्री वितरणका लागि होटल रेस्टुरेन्ट रिसोर्ट बारले लिने इजाजत तथा नवीकरण दस्तुर पनि बढेको छ दैनिक नेपालगञ्ज बाँकेको सङ्घीय सरकारका स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा जनशक्ति कम भएर समस्या देखिएको बताउनु भएको छ बाँकेको खजुरास्थित सुशील कोइराला पर्खर क्यान्सर अस्पतालको हिजो निरीक्षण गर्दै मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा देखिएको जनशक्ति व्यवस्थापनको समस्यालाई छिटै हल गरिने बताउनु भयो उहाँले खजुरा क्यान्सर अस्पतालको दरबन्दी स्वीकृतिका लागि क्याबिनेटमा गइसकेको जानकारी दिँदै अब छिट्टै जनशक्ति व्यवस्थापन हुने बताउनु भयो उहाँले दक्ष जनशक्ति थप्न अर्थ मन्त्रालय सहमत भएको जानकारी दिनुभयो लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्री राजु खनालले अस्पतालहरूमा देखिएको जनशक्ति अभाव उपकरण व्यवस्थापन लगायतका समस्या समाधानमा प्रदेश सरकार केन्द्रित रहेको बताउनु भयो सुशील कोइराला क्यान्सर अस्पतालमा अहिलेसम्म एकजनाको पनि दरबन्दी छैन सबै स्वास्थ्य कर्मी काजमा रहेका छन् आजको बागेश्वरी पोस्ट डटकममा खबर छ जनावरको संरक्षणको बारेमा सचेतना जगाउन आज विश्व पशु दिवस मनाइँदैछ विभिन्न जनावरलाई पनि विभिन्न देवी देवताको वाहनको रूपमा पुज्ने चलन छ तिहारमा विशेष गरी पशुको महत्व अझ बढी छ तिहारमा का कुकुर गाई र गोरुलाई देवताको प्रतीक मानेर पुज्ने चलन रहेको छ अझ हिन्दू धर्ममा गाईको पूजा अथवा दानलाई सबैभन्दा पुण्य दिने दानसँग तुलना गरिन्छ राष्ट्रिय जनावरको रूपमा रहेको गाई लगायतका जनावर प्रतिको मानवीय व्यवहार भने क्रूर हुन थालेको छ गाईले दुध बेलासम्म पाल्ने र दूध दिन छाडेपछि सड़कमा जोड्ने प्रवृत्तिले गाई संरक्षणमा चुनौती थपिएको पशु संरक्षण कर्मी बताउँछन् गोर्खा पत्र अनलाइनमा यसैबीच लम्पी स्किन रोगबाट बस्नलाई हालसम्म बाँकेमा छ हजार दुई सय सैतिस पशु लम्पी स्किन विरूद्धको खोप लगाइएको छ बाँकेमा उनी पचास हजार संक्रमित पशुपन्छी लम्पी स्किन रोगको शिकार भएका छन् भने एक सय बाहन्न पशुको मृत्यु भइसकेको छ महिलाको न्यायमा पहुँचको अवस्थाका विषयमा बहस गर्न लागि छ आजको बहसमा हुनुहुन्छ जिल्ला बार एसोसिएसनका उपाध्यक्ष अधिवक्ता पूनम श्रेष्ठसँग बहस गर्न लागि कार्यक्रम प्रस्तुत अधिवक्ता बसन्त गौतमले बताउनु भएको छ यिनै खबरसँगै बिहान साढे छ बजेको पश्चिम डायरी सकियो बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट नेपालगञ्जमा हिजो दिउँसो एक बजेदेखि अनिश्चितकालीन कर्फ्यू अवस्था हेरेर निर्णय लिने प्रशासनको भनाई सुरक्षा व्यवस्था कड़ा हिन्दू पछदरको र्यालीमा झडप सुरक्षाकर्मी सहित जना घाइते नेपालगञ्जमा धार्मिक सद्भाव कायम गर्न सरोकारवालाहरूको माग बाँके नारायणपुरको एक विद्यालयमा अध्यक्षद्वारा भ्रष्टाचारको खुलासा दिवा खाजा जग्गा ठेक्का पुस्तक खरिद र जिन्सी सामग्रीमा भ्रष्टाचार र बझाङमा भूकम्प एकजना बेपत्ता सत्रजना घाइते दसैँ टिकाको उत्तम सायद कार्तिक सात गते बिहान एघार बजेर दुई मिनटमा हस्त पश्चिम डरीका प्राविधिक साथी रामप्रसाद सँगै माया र रा म राकेश पनि बिदा हुन्छौँ आज असोज सत्र गते बुधबार चार अक्टोबरको दिन सबैका लागि शुभ रहोस् नमस्कार